नमस्कार दर्शक, निकै नै महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भइसकेका छौं। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। आउनुहोस् दर्शकबिन, अब न्युजतर्फ लागौं। कर्णालीका नवनियुक्त मन्त्रीलाई शपथ खुवाउने तयारी। कर्णाली प्रदेशका नवनियुक्त मन्त्रीहरूलाई पद तथा गोपनीयताको शपथ खुवाउने तयारी गरिएको छ। आइतबार नै 3 जना मन्त्रीहरूलाई शपथ खुवाउने तयारी गरिएको हो। नन्दसिंह बुढा डोल्पा, अमर बहादुर थापा दैलेख र कर्मराज शाही कालीकोटबाट मन्त्री पद शपथ गराउने तयारी गरिएको कर्णाली प्रदेश सरकारी प्रवक्ता मिलन केसीले जानकारी दिइन्। हामीले हिजो नै प्रदेश प्रमुखलाई मात्र पठाएका छौं, उताबाट समय निश्चित गरेपछि साँझसम्म शपथ गराउने कुरा छ, उनले भनिन्। मुख्यमन्त्री शाहीले शनिबार नन्दसिंह बुढालाई भूमि व्यवस्था, कृषि तथा सहकारी, आमबहादुर थापालाई भौतिक पूर्वाधार विकास र कुर्मराज शाहीलाई उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री नियुक्ति गरेको थियो। नेकपा एमाले मुख्यमन्त्री शाही विरुद्ध दर्ता गराए अविश्वासको प्रस्तावमा मत विभाजन हुँदा उनीहरूले पार्टीको हिप उल्लङ्घन गर्दै फलोर क्रमश गरेका थिए। आमबहादुर र कुर्मराज पहिलो पटक मन्त्री बनेका हुन् भने नन्दसिंह पहिले पनि मन्त्री थिए। अहिले उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री बनेका बुढालाई अहिले भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयको जिम्मेवारी दिएको छ। पहिले भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय सम्हालेकी विमला केसीलाई आर्थिक मामिला मन्त्रालयको जिम्मेवारी दिएको छ। फ्लोर क्रस गरेका एमाले अर्का सांसद प्रकाश ज्वाला भन्ने मन्त्री बनेका छैनन्। उनलाई पनि उपयुक्त समय, उपयुक्त जिम्मेवारी दिने मुख्यमन्त्री शाहीको तयारी छ। पार्टीको हिप नमारेर माओवादी केन्द्रबाट मुख्यमन्त्री बनेका शाहीलाई साथ दिएको भन्दै एमाले 3 जना पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गर्न सिफारिस गरेको छ। आउनुहोस् दर्शक, अब अर्को न्युजतर्फ लागौं। वैशाख 6 र 7 गते भिटामिन ए र जुकाको औषधि खुवाइदै सरकारले यही वैशाख 6 र 7 गते बालबालिका लक्षित राष्ट्रिय भिटामिन ए तथा जुकाको औषधि खुवाउने कार्यक्रम सुरु गर्दैछ। 6 महिनादेखि 5 वर्षसम्मका बालबालिकाहरूलाई भिटामिन ए एक क्याप्सुल खुवाइनेछ। यसैगरी 1 वर्षदेखि 5 वर्षसम्मका बालबालिकालाई भिटामिन ए र जुका दुवैको औषधि खुवाइनेछ। 6 गते खान छुटेका 7 गते खुवाउन सकिनेछ। आफूलाई पाएक पर्ने वितरण केन्द्रमा गराएर बालबालिकाहरूलाई भिटामिन ए र जुकाको औषधि खुवाउने स्वास्थ्य मन्त्रालयले सबै अभिभावकहरूलाई आग्रह गरेको छ। सरकारले हरेक वर्ष बालबालिकालाई राष्ट्रिय भिटामिन ए तथा जुकाको औषधि खुवाउने गर्दै आएको छ। अघिल्लो पटक खुवाएकाहरूलाई अहिले पनि खुवाउन पर्ने मन्त्रालयका अधिकारीहरूले बताउँछन्। यस वर्ष कोरोना संक्रमणको जोखिम रहेकाले औषधि खुवाउने ठाउँसम्म जाँदा स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गराउन स्वास्थ्य मन्त्रालयले आग्रह गरेको छ। वितरण केन्द्रमा भिडभाड नगर्न र एक व्यक्ति र अरू व्यक्ति बीच कम्तीमा 2 मिटरको भौतिक दूरी कायम गर्न, अनिवार्य रूपमा मास्क प्रयोग गर्न, साबुन पानीले पटक पटक हात धुन वा सेनिटाइजर प्रयोग गर्न मन्त्रालयले आग्रह गरेको छ। आउनुहोस् दर्शक, अब अर्को न्युजतर्फ लागौं। सर्वदलीय बैठक एसएससी सम्झौता संसदमा टेबल गर्न प्रधानमन्त्रीले खोजे सहमति। प्रधानमन्त्री केपी शर्मा ओलीले सांसद विचाराधीन मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौतालाई अघि बढाउन सबै सदस्यहरूलाई आग्रह गरेका छन्। शनिबार आफैले बोलाएको सर्वदलीय बैठकमा नेकपा एमालेका अध्यक्ष समेत रहेको ओलीले एसएससी सम्झौता रोकेको भन्दै सभामुखप्रति आक्रोश पारेको छ। बैठकमा सहभागी परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले भने एसएससी पास गर्ने कि नगर्ने संसदलाई अधिकार छ, तर सभामुखले हुँदै नभएको तजबिजी अधिकार प्रयोग गरेर यसलाई रोक्न मिल्दैन भन्नेमा सबै दलहरूको साझा धारणा रह्यो। केही दलले एसएससी सम्झौताको आलोचना गरे पनि संसदले बिजनेस रोक्न नमिल्ने भनेको भन्दै एमाले नेता समेत रहेका परराष्ट्र मन्त्री ग्यावालीले भने सभामुख र कार्य व्यवस्थापन छलफल गरेर यो विषय टुङ्गोमा पुर्याउनु पर्छ भन्ने भएको छ। सरकारका कारण नभई संसदको नेतृत्वका कारण महत्वपूर्ण विज्ञ अड्किएको सरकारको दाबी छ। एसिड आक्रमण कोरोना खोप सम्बन्धी अध्यादेशलाई संविधानको प्रावधान विपरीत पहिलो दिन प्रवेश नै गर्न दिएको भन्दै उनले भने सरकारका कारण होइन, संसदको नेतृत्वका कारण कतिपय बिजनेस उट्किएका छन्। यसबारे एउटा साझेदारी होस् भन्ने चाहेका छौं। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले पनि एमसीसीलाई अघि बढाउन आफूहरू सकारात्मक रहेको भन्दै व्यवस्था परामर्श समिति बिजनेस लिएर प्रस्तुत हुन प्रधानमन्त्रीलाई सुझाव दिएको छ। कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले एससीसीलाई टेबल गर्दछौं भनेर कार्य व्यवस्था प्रस्तुत गर्न सुझाव दिएको बताए। अब आउनुहोस् अर्को न्युजतर्फ लागौं। लुम्बिनीमा नयाँ सरकार बनाउने प्रचण्डको संकेत। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लुम्बिनी प्रदेशमा पनि सरकार परिवर्तन हुने संकेत गरेका छन्। सरकार परिवर्तन गर्न करिब बहुमत प्रदेशमा सदस्यको हतार संकलन भइसकेको उनले बताए। शनिबार पार्टी निकट शिक्षक संगठनको कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले मुलुकको राजनीतिक प्रतिक्रियावादी र उग्र गुटवादीलाई षड्यन्त्रको फ्लाइमेक्समा पुगेको टिप्पणी गरे। राजनीतिक स्थिति देख्न नचाहने र अस्थिरता निम्ताउन खोज उनीहरूको प्रतिकारमा आफूहरू लागेको भन्दै उनले कर्णालीमा के भयो भन्ने सबै देखेको बताए। गण्डकी प्रदेशमा पनि सरकारको समर्थन फिर्ता लिएर अविश्वासको प्रस्ताव दर्ता भएको भन्दै उनले भने लुम्बिनीमा पनि सरकार परिवर्तनका निम्ति करिब बहुमतको हस्ताक्षर संकलन भइसकेको छ। उनले अघि
अघि भने केन्द्रमा पनि अन्यल र अराजकताको स्थिति अन्त्य गर्न हामी लगातार प्रयास गरिरहेका छौँ। यसैगरी फेरि पनि तपाईहरुको माझमा नयाँ नयाँ न्युजहरू लिएर उपस्थित हुने नै छु। सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाएर अलमा क्लिक गरेर साथ दिनुहोला भन्दै अहिलेलाई भने तपाईहरुको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।